फेसबुकको स्थापना 2004 भएको हो। यसको मालिक मार्क जुगरबर्ग हो। कर्मचारीहरू विश्वभरि 44,42,422 जना छन्। फेसबुक सङ्ख्या मासिक एक्टिभ प्रयोगकर्ताहरू कुल सङ्ख्या 2,50,00,000,000 छन्। फेसबुक दैनिक प्रयोगकर्ता 43% महिला र 57% पुरुष छन्। औसत फेसबुक प्रयोगकर्तासँग 155 साथीहरू छन्। 65+ उमेरका एक्टिभ प्रयोगकर्ताहरू 2% छन्। यो सबै 2019 डिसेम्बरसम्मको अपडेट हो। नमस्कार, टेक्निकल सुनिलमा स्वागत छ। यदि तपाईँहरू फेसबुक युजर हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि आजको भिडियोमा म बताउन गइरहेको छु फेसबुकको चार सिक्रेट सेटिङहरूको बारेमा। भिडियो मन परे लाइक गर्नुहोस् र कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। साथीहरू, 4 नम्बरको सेटिङ सबैभन्दा महत्त्वपूर्ण सेटिङ छ, जरुर जान्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। नम्बर 1, साथीहरू, यदि तपाईँहरूको मोबाइल डिभाइसमा जिपिएस लोकेसन अन भए पनि जो कसैले फेसबुक मार्फत तपाईँको लोकेसन ट्र्याक गर्न नसकोस् अथवा तपाईँको लोकेसनको बारेमा कसैलाई जानकारी नहोस्, किनकि फेसबुकको टर्म एन्ड कन्डिसनले यो भनेको छ कि फेसबुक युजरहरूको लोकेसन फेसबुकको सेटिङबाट नै डिसाइड गर्नेछ। यदि लोकेसन अन छ भने लोकेसन पब्लिक हुनेछ, अफ छ भने लोकेसन प्राइभेट हुनेछ। धेरै साथीहरूले आफ्नो लोकेसन कसैलाई सेयर गर्न चाहँदैन। यदि यस्तो छ भने यो सेटिङ गर्नुहोस्। त्यसको लागि साथीहरू सिम्पली 3 लाइनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ सेटिङको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ लोकेसनको अप्सन, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ लोकेसन एसएसको अप्सन तपाईँहरूले फर्स्टमा देख्न सक्नुहुनेछ, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ फर्स्टमै देख्न सक्नुहुनेछ लोकेसन सर्भिसेसको अप्सन। यहाँ फेसबुकको लोकेसन अन छ, यदि यस लोकेसनलाई अफ गर्न चाहनुहुन्छ भने यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। सिम्पली स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ पर्मिसन्सको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ लोकेसनको अप्सन छ, यहाँबाट लोकेसन अफ गर्न सक्नुहुनेछ। यहाँबाट लोकेसन अफ गरेपछि यदि तपाईँहरूको मोबाइल डिभाइसमा जिपिएस लोकेसन अन भए पनि फेसबुक मार्फत कसैले तपाईँहरूको लोकेसन ट्र्याक गर्न सक्दैन। 2 नम्बरमा छ, साथीहरू, यदि तपाईँहरूले आफ्नो फेसबुक एकाउन्ट मार्फत कुनै पनि एप्लिकेसनहरू अनि कुनै वेबसाइटहरूमा साइन इन गरिराखेको छ भने यो सेटिङबाट थाहा पाउन सक्नुहुनेछ। उदाहरणको लागि कुनै पनि एप्लिकेसनहरू डाउनलोड गरी चलाउनलाई तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यस्तैमा तपाईँलाई जिमेल आइडी, फोन नम्बर अथवा फेसबुक एकाउन्टको अप्सन पनि हुन्छ साइन इन गर्नलाई। यदि त्यस्तो अवस्थामा तपाईँको फेसबुक एकाउन्टबाट साइन इन गर्नुभएको छ भने यो सेटिङबाट थाहा पाउन सक्नुहुनेछ। यदि ह्याकरहरूले बनाएको एप्लिकेसनहरूमा साइन इन गर्नुभएको छ भने तपाईँको फेसबुक एकाउन्ट ह्याक हुने सम्भावना हुनेछ। यदि त्यस्तो शङ्का लागेको एप्लिकेसनहरू छ भने र फेसबुक एकाउन्टबाट साइन इन गर्नुभएको छ भने रिमुभ पनि गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू सिम्पली 3 लाइनमा नै क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ एप्स एन्ड वेबसाइटको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ फर्स्टमै छ लग इन विथ फेसबुक, यसमा सिम्पली क्लिक गर्नुहोस्। यहाँ सम्पूर्ण वेबसाइटहरू र एप्लिकेसनहरू देख्न सक्नुहुनेछ जुन तपाईँहरूले फेसबुक एकाउन्टबाट लगइन गर्नुभएको थियो। यदि यी मध्येमा कुनै एप्लिकेसन र वेबसाइटमा शङ्का लागेको छ कि यसमा फेसबुक एकाउन्ट युज गर्दा सुरक्षित छैन अथवा ह्याक हुन सक्छ, त्यसो हो भने साथीहरू त्यस एप्लिकेसन अथवा वेबसाइटबाट फेसबुक एकाउन्ट रिमुभ गर्न पनि सक्नुहुनेछ। त्यसको लागि साथीहरू सिम्पली एडिटको अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्।
स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ तल रिमुभको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि रिमुभको अप्सनमा नै क्लिक गर्नुहोस्। यति गरिसकेपछि त्यस एप्लिकेसनबाट फेसबुक एकाउन्ट रिमुभ हुनेछ। तेस्रो नम्बरमा साथीहरू, यदि तपाईँहरूले फेसबुकमा अहिलेसम्म कतिजनाको फोटोमा लाइक गर्नुभयो र त्यो फोटोहरू कुन कुन होला भनी जान्न चाहनुहुन्छ भने यसरी गर्नुहोस्, किनकि धेरै पहिलातिर लाइक गरेको बिर्सिन पनि सक्छ। त्यसको लागि साथीहरू सर्च बक्समा जानुहोस्। सर्च बक्समा गइसकेपछि यहाँ सर्च गर्नुहोस् फोटो लाइक बाई मी। सर्च गरिसकेपछि साथीहरू यहाँ सम्पूर्ण लाइक गरेको फोटोहरू सो गरिनेछ। चार नम्बरमा छ साथीहरू, कहिलेकाहीँ हामीले अरू कसैको मोबाइल डिभाइसमा अथवा कम्प्युटर डेस्कटपमा आफ्नो फेसबुक एकाउन्ट लगइन गरी चलाउँछौँ। त्यस्तैमा साथीहरू हतार भएको बेला छ भने लगआउट गर्न पनि बिर्सिन्छ अथवा हतारमा लगआउट गर्यो कि गरेन त्यो पनि थाहा हुँदैन। यदि त्यस्तो अवस्था छ भने यो सेटिङबाट थाहा पाउन सक्नुहुन्छ। कुन कुन डिभाइसमा तपाईँको फेसबुक एकाउन्ट लगइन छ र एकैचोटि धेरै डिभाइसहरूमा तपाईँको फेसबुक एकाउन्ट एक्टिभ अथवा अनलाइन देखायो भने तुरुन्त पासवर्ड चेन्ज गर्नुहोला। त्यसको लागि साथीहरू सिम्पली सेटिङमा नै क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ सेक्युरिटी एन्ड लगइन, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईँहरूले सेकेन्डमा देख्न सक्नुहुनेछ वेयर युआर लग इन, सी अलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईँहरूले सारा डिभाइसहरू देख्न सक्नुहुनेछ जसमा तपाईँहरूले फेसबुक एकाउन्ट लगइन गर्नुभएको थियो। यहाँ स्यामसुङ ग्यालेक्सी J7 एक्टिभ देखाइराखेको छ र सेकेन्डमा विन्डो पिसीमा 6 मिनट अगाडि एक्टिभ थियो भनिएको छ, किनकि मैले कम्प्युटरमा 6 मिनट अगाडि लगइन गरेको थियो। यदि धेरै डिभाइसहरूमा एक्टिभ देखायो भने साथीहरू तुरुन्त पासवर्ड चेन्ज गर्नुहोस्, किनकि तपाईँहरूको फेसबुक एकाउन्ट अरूले नै ह्याक गरेर चलाइराखेको हुनेछ। साथीहरू आजलाई यति नै। भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट र सेयर गर्नुहोस्। यदि च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्।